Slow down, बिग्नलाई नसराइदिऊ एकलाई बसेर स्क्रिन हेर्दै आँखा झै टिमटिमाउँछ कुर्सोर हो रातको शान्तिमा किबोर्डको आवाज मेरो मुटुको धड्कन जस्तै लाग्छ गीत कमिक फेरि एक रात तर कहिले यो भर्खर आउँछ चिया पनि चिसो भयो अब तर कोट्ट अझै पनि उत्तिकै तातो स्ट्याक अफ फ्लोको ट्रेडहरू एउटा अनन्त सपना जस्तो हरेक पछि नयाँ सिकाइ तर कहिले यो साइकल टुट्छ होला ओ रूपमा फसेको म हरेक रात यही दोहोरिन्छ वाइल मेरो जिन्दगी कहिले यो ब्रेक स्टेटमेन्ट आउँछ बोकहरू त माया जस्तै पछि गएर सम्झन्छु ट्राई गर्छु सबै क्याच अब त मात्र यो कोड बचाउँछु कलेजको त्यो पहिलो हेलो वर्ल्ड अहिले पनि याद आउँछ जस्तो सजिलो लाग्थ्यो त्यति बेला अहिले त कम्प्लेक्सिटीले घेर्यो साथीहरूको त्यो हाँसो अब स्ल्याकमा मात्र बाँकी छ पुल रिक्वेस्टको नोटिफिकेसन जस्तै धीरे धीरे रिलेसन पनि मेल खुम्दैछ कहिले काहीँ सोध्छु यो सबै वर्थ इट छ कि छैन त फेरि कम्पिलरको त्यो आवाज दिल सक्सेसफुल भन्ने त्यो पल माया लाग्छ यो स्ट्रगललाई जस्तो मेरो नसा हो रातभरको त्यो ग्राइन्ड पनि एउटा अनोखै मजा हो फसेको हरेक गीत मेरो दुःख हो म कोही मर्छु होला कहिले त विपत्तिको कहिले त लाइफको प्रब्लम एक्सेप्सन आयो भने पनि म क्याच गर्छु सबैलाई अन्तिममा त